नमस्कार सेवारो झोरले फ्याफुल्लो तासिदेले हजुर सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै माया छ। र आज यो भिडियो बनाउनुको रिजन चाहिँ विश्व दाइले प्र्याङ्क गर्दा म किन रुएँ भन्ने हो। र धेरैले धेरै धेरैभन्दा धेरैले कमेन्ट गर्नुभएको थियो। मैले लाइफमा त्यति धेरै कमेन्ट्स त्यो पनि एकदमै पोजिटिभ कमेन्ट्स कहिल्यै पाएको थिइनँ। द्याट्स वाइ त्यो भएर पनि त्यो कुराहरूले मलाई एकदमै इन्करेज होइन एकदमै मलाई फ्रेस एकदमै माया पाएको जस्तो लागेर चाहिँ मैले यो भिडियो बनाइहालेको। एकदमै धेरै म त कमेन्ट पढ्दा पढ्दा रात बितेको बिहान भएको कि थाहा नपाइरहेको छु है त्यस्तो भइरहेको छु। अनि जे होस् एकदमै खुसी पनि लागिरहेको छ। फर्स्ट अफ अल चाहिँ हजुरहरू सम्पूर्णलाई मेरो हृदयबाट नै थ्याङ्क यू सो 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 मच भन्न चाहन्छु यति धेरै राम्रो राम्रो कमेन्टको लागि है। र म अहिले त्यही हो अब त्यो टाइममा म किन अब त्यसरी भावुक भएँ भन्ने रिजन हो होइन। तपाईँहरूले कतिले धेरैले बुझिसक्नु भएको छ किनकि मैले कमेन्ट हेरेरै थाहा पाइसकेँ। त्यही भएर पनि मैले यो भिडियो बनाउँछु है भनेर बनाएको। अब तपाईँहरूले यति राम्रो राम्रो फिडब्याक दिनुभएको छ होइन। र अर्को कुरा चाहिँ दादाले यो भिडियो पोस्ट गर्न नगरिन्जेलसम्म चाहिँ मलाई कस्तो मेन्टली टेन्सन भइरहेको थियो। कहिले दादालाई त्यो भिडियो पोस्ट गर्नुहुन्छ मैले के बोल्यो होला भनेर अलिकति हुन्छ नि अलिकति अनसेक्योर कस्तो के भएर चाहिँ म अलिकति त्यो त्यस्तो कुराहरूमा अलिक सेन्सिटिभ भएको थाहा छैन होइन। अनि मलाई त्यो रात त म सुतिहालेँ होइन। त्यसको भोलिको दिन पनि म त बेलुका पनि 11-12 बजी सुत्यो अनि बिहान पनि 3 बजी उठेर त्यही माइन्डमा चाहिँ त्यही मात्रै खेल्छ म किन मैले यस्तो बोल्नु पर्थ्यो होइन। दादाले अलिकति हिँच्दिएको भए पनि म यसरी बोल्थेँ नि त्यस्तो त्यस्तो क्या अब ए म सुत्छु भनेर पुरा सुत्ने गर्छु होइन। र पनि निन्द्रै लाग्दैन है के गर्ने गर्ने। अनि बिहानै अनि मेरो बहिनी नर्सिङ उसले जब गर्दैछ अहिले यस्तो कोभिडमा नि हामीले जिउलाई घर आउनु दिएन तिमी यस्तो टाइममा झन् बिरामीहरूलाई केयर गर्ने हो भनेर ऊ काममै छ होइन। नाइट ड्युटीबाट ठ्याक्क फर्केको रहेछ अनि बिहानै 5 बजे ऊ अनलाइन देखेँ अनि ल मलाई निन्द्रै लागेन अब उसलाई सेयर गर्छु भनेर उसलाई भने है। म त एउटै कुरा मात्रै माइन्डमा खेलिरहेको छ के भयो मलाई त कस्तो मलाई कस्तो टेन्सन पनि भएको होइन तर किन यस्तो भएको त्यही हो त्यो टेन्सन भएको हो क्या भन्यो भने मैले सबै कुराहरू सेयर गरेँ क्या मलाई यस्तो विषय दाइले यसो प्याङ गर्नुभयो मतलब के बोलेछ अब मलाई अडियन्सले के भन्ने होला है छ मलाई कस्तो तरिकाले उहाँहरूले लिने होला अब त्यस्तो बोले मलाई अब मलाई यहाँ घरमा मेरो उता काठमाडौँमा सीता दिदी हुनुहुन्छ उहाँले चाहिँ पदक भन्नुहुन्थ्यो क्या आफ्नै त्यो पदक भन्नुहुन्थ्यो है। अनि त्यो चाहिँ अब कति कुराहरू ढिलो बुझेर कि खै किन हो त्यो पदकको मिनिङ त थाहा छैन मलाई होइन। अनि अब त्यस्तोहरू फिट त्यस्तोहरू आउने होला भन्छु अनि दाइको युट्युबमा हेर्छु रजनी म्यामसँग आयो है भ्लग ए प्र्याङ्क भिडियो अनि मेरो त आएन ला मेरो लास्टमा पोस्ट गर्नु हुने होला एकै दिन प्र्याङ्क गरेको भन्दै हुनुहुन्थ्यो सबैजनालाई। अनि अब कहिले त्यो भिडियो हेर्न रिन्जेलसम्म मलाई त्यही क्या अब टेन्सन भएर सुतेको पनि थिएन है। अनि भिडियो ल हिजो पोस्ट भयो अनि अहिले म यो भिडियो बनाउँदैछु है। हिजो पोस्ट भयो फेरि कमेन्टहरू हेर्दा हेर्दा होइन त्यही 12-1 बज्यो अनि बिहान पनि फेरि त्यही 3 बजी बिउँदैछु है। अनि अब मैले यो भिडियो नबनाइकन भिडियोमा मेरो कति कुराहरू पोख्छु अनि तपाईँहरूले यो मेरो कुराहरू पोख्दाखेरि तपाईँहरूले कसरी फिडब्याक दिनुहुन्छ कसरी लिनुहुन्छ त्यो फिडब्याक आएपछि मात्रै मलाई आनन्द हुन्छ जस्तो लाग्यो क्या के सोचिराख्ने होइन। अनि आज पनि त्यही हो बिहान एक्सर्साइज पनि गरिनँ म त अल्छी लागेर है त्यही दिमागमा खेलिरहेको अनि त्यही हो तुम्बा बिरामी हुनुहुन्छ तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ होइन। अनि मेरो तुम्बा र भाइको लागि खाजाहरू बनाएँ अनि दाल चाहिँ बसाइराखेँ अनि त्यसपछि फेरि सुत्छु अब यति गरेर भने किनकि 6 बजी बजेको थिएन क्या बिहानै तुम्बा चाहिँ बिहानै उठ्नुहुन्छ 4 बजी उठ्नुहुन्छ मेरो तुम्बा अनि 5:30 बजी खाजा लग्दैछु आज अनि होइन तँलाई के भयो भन्दै हुनुहुन्थ्यो तुम्बाले पनि न त 6:30 बजी 7 बजी मात्रै लगिदिन्थ्यो नि त खाजा मुनि नि यहाँमा चढ्नुहुन्न क्या बुढी हुनुहुन्छ तुम्बा अनि तँलाई खानुहुन्छ अनि त्यस्तो त्यस्तो भयो है। अनि त्यही भएर यो भिडियो नबनाइकन चित्तै बुझेन सो यो भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला है। र म किन त्यो यसरी भावुक भएँ भनेर यो भिडियोलाई कन्टिन्यू हेरिदिनु म रुनुको रिजन अब धेरैले बुझ्नुभएको छ होइन किनकि मैले त्यहाँ एक्सप्लेन पनि गरेको छु भाइ मैले त्यो टाइममा चाहिँ अलिकति त्यो कुरालाई पनि अलिकति त्यस्तो लिएँ भन्दाखेरि चाहिँ अलिकति म त्यो टाइममा ठ्याक्क एकै टाइममा एउटै टाइमिङमा चाहिँ त्यस्तै घटनाहरू घटिरहेको हुनाले चाहिँ
किन मतलब मलाई मात्रै ब्लेमिङ त्यो हुन्छ नि त्यस्तो त्यस्तो मात्रै माइन्डमा आइरहेको थियो कि त्यो भएर पनि त्यो टाइममा अलिकति म धेरै नै भावुक भएँ कन्ट्रोल चाहिँ गर्नु खोजेको होइन यस्तो कन्ट्रोल गर्नु खोजेको थिएँ तर पनि त्यो अब आइहाल्यो क्या र पनि धेरै कन्ट्रोल गरेको न तर म त्यो हुन्छ नि रुयो पछि कन्ट्रोलै हुँदैन क्या रुको हुन्छ क्या र कन्ट्रोल चाहिँ गरेँ दाइले पनि त्यो तरिकाले मैले अलिकति गर्नुभयो होला त्यो कुराहरूले पनि अलिकति यताउता भयो हुनु चाहिँ दाइको मैले अलि यस्तो सोच्दाखेरि चाहिँ विश्व दाइले मलाई प्र्याङ्क गर्छु भनेर चाहिँ अलिक धेरै अगाडिदेखिको प्लानिङ जस्तो लाग्यो क्या किनकि मलाई पहिला चाहिँ त्यस्तो धेरै कल गर्नुहुन्नथ्यो होइन त्यसपछि योभन्दा ठ्याक्क मलाई प्र्याङ्क गर्नुभन्दा अगाडि 3 दिन अगाडि चाहिँ मलाई कल गर्नुभएको थियो क्या जुन चाहिँ हाम्रो राइस किङ दाईको घरमा चाहिँ खाना सुँगुरको मासुसँग खाना खानुभएको भ्लग पनि हेर्नुभयो होला होइन त्यो खाना खाइसकेर चाहिँ घरसम्म पुग्दाको फेस हुन्छ नि त्यहाँ कति 20 मिनट कि कति लाग्छ अरे होइन अनि त्यहाँबाट आइन्जेलसम्म मसँग कुरा गरिराख्नु भएको थियो क्या फोनमा अनि यस्तो यस्तो त्यही अब बिजनेसको बारेमा तिम्रो बिजनेस कसरी चलिरहेको छ आयुष्कर बुटी अनि तिम्रो के गर्दैछौ यताउता सोध्नुभयो दादाले अनि मैले पनि भनेर कुराहरू गर्दै लामो बोलेको थियौँ क्या आई थिङ्क 1 आवर जस्तो त भएको थियो होला होइन अनि मैले ठ्याक्क त्यतिखेर उहाँले त्यो अलिकति हुन्छ नि त्यस्तो कुराहरू गर्ने बित्तिकै क्या अब केहरू त्यस्तोहरू के सोचेँ क्या मैले कता कता के सोचेँ अनि फेरि ठ्याक्क कस्तो भएको थियो भने अब त्योभन्दा अगाडि मैले त्यतिखेर पनि भनेको छु विश्व दाईको भिडियो त्यो कलमा पनि भनेको छु मैले होइन कतिवटा चाहिँ काटिदिने भन्नेको धरी पनि राख्नुभएछ कि मलाई त लाज लागेर है कस्तो अब हुन्छ नि तपाईँहरूले पनि त्यस्तो कसैले प्लान गर्नुभएको छ भने फिल गर्नुभएको होला त्यस्तो टाइममा कस्तो फिल हुन्छ भनेर है अब मैले सोच्दै सोचेन कि किनभने त्यही त हो दादाले मलाई घरिघरि त कल गरिराख्नुहुन्थ्यो किनकि अब विश्व दाई भयो हाम्रो मिना सिंहक दिदी हाम्रो रुकमान सर हुनुहुन्छ दिपा दिदी अनि भीम सर हुनुभयो हाम्रो यान्जुन शेर्पा दिदी हुनुभयो होइन हाम्रो टिम हाम्रो मिस लिम्बूको टिम उहाँहरू चाहिँ हाम्रो एज अ टिचर हुनुहुन्थ्यो अनि हामी कन्टेस्टेन्ट थियौँ त्यहाँदेखि नै हामी एउटा फ्यामिली जस्तो हाम्रो एउटा इन्भाइरोमेन्ट छ हाम्रो सबैजनामा सो त्यही भने समटाइम कलहरू कन्ट्याक्टहरू भइरहेको हुन्छ त्योभन्दा 3 दिन अगाडि मलाई त्यसरी लामो कुरा नगर्नु भएको भए उहाँले प्लान गर्नुहुँदाखेरि मैले केही सोच्थेँ होला है त्यो सोच्ने उनी बाटै भएन क्या ठ्याक्क फेरि त्यो त्यसको मर्निङमा चाहिँ मलाई धेरै कुराको ब्लेमिङहरू पनि आएको थियो त्यस्तो त्यस्तै भएको थियो अनि मैले त्यहाँ भनेको पनि छु भिडियोमा चाहिँ यो नर्मल खोकी है कोभिड चाहिँ छैन म एकदमै हेल्दी छु अहिले अनि त्यही हो हजुरहरूलाई चाहिँ मैले त्यही भन्नलाई पनि त्यो भिडियोमा चाहिँ अलिकति म भावुक भएँ है त्यसको लागि एक्सट्रिमली सरी भन्छु किनभने कतिलाई नराम्रो लाग्न सक्छ होइन अब यस्तो कुरामा नि भन्ने तर त्यो टाइममा मैले सोच्न मेरो क्यापेसिटी नै त्यस्तो थियो मेरो मेन्टली म अलिकति टर्चरमा पनि थिएँ होइन त्यही माथि यस्तो टाइम छ अनि कोभिडको टाइम हामीले योभन्दा अगाडि कोभिडको पेसेन्टलाई हाम्रो जुन चाहिँ दादालाई योभन्दा अगाडि पनि भिडियोमा भनेको छु होइन अनि त्यो खानाहरू पुऱ्याउने टाइममा चाहिँ अब म त्यसपछि मिना दिदीसँग हामीसँगै बस्थ्यौँ अनि धरान आयौँ होइन धरान आएर यहाँनिर म मोडल सर्कलकोहरू सबैजनासँग जो जो मेरो नजिक उनीहरूलाई चाहिँ रुगा मार्गिरहेको हुनाले त्यही कुराको पनि अलिकति टेन्सन थियो होइन अनि म अलिकति तलमुनि रेन्टमा दिनुभएको छ त्यो भिडियोमा भनेको थिएँ मैले अनि म जाँदाखेरि त्यहाँ दोकानमा मगाएको थिएँ त्यहाँ जाँदाखेरि मास्क सत्ता निकालिदिनु भएको क्या अनि कस्तो डराउनु भएको थियो मसँग होइन त्यस्तो कुराहरूले नि आफूलाई टच भइराख्ने हुँदो रहेछ त्यो सानसानो कुराहरूले अनि अर्को कुरा भनेको अलिकति टेन्सनमा भएको भनेको चाहिँ मिना दिदी हाम्रो मिना दिदी अलिकति कोभिड पोजिटिभ आयो होइन तपाईँहरूले कतिले थाहा पाउनु पनि सक्नुभयो दिदीलाई चाहिँ गेट विल्सन भन्छ अझै पनि होइन उहाँको स्वास्थ्य चाहिँ स्टिल अलिक फुल्ली रिकभरी भइसक्नु भएको छैन र उहाँसँग चाहिँ त्यो कोभिडको उहाँलाई बिरामी हुँदाखेरि म त्यहीँ थिएँ काठमाडौँमै थिएँ अनि हल्का हल्का मात्रै बिरामी हुनुहुन्थ्यो कि त्यतिखेर अनि खाना खानु भएन 4-5 दिन होइन अनि त्यो खाना नखाँदाखेरि चाहिँ मैले तपाईँ कस्तो अरू बिरामी हुँदाखेरि चाहिँ तपाईँले ढिट गरेर खुवाउने उनीहरूलाई निको बनाउने होइन तपाईँ अनि तपाईँ आफै बिरामी हुँदा चाहिँ तपाईँ त्यो कुरा फलो नगर्नु हुने भन्ने मैले आफूभन्दा ठुलो भए पनि मैले अलिकति ठुलो स्वरमा पनि भनेको थिएँ त्यो कुराले पो दिदी सुनाउनु भयो कि भन्ने कुराहरू पनि मनमा खेलिरहेको थियो क्या अब मैले म्यासेज गरेको छु रेस्पोन्स गर्नुभएको छैन होइन नि विश्व दाइले दाइसँग कुरा भएको थियो मेरो त रेस्पोन्स गर्नुभयो कुरा भयो मेरो दिदीसँग भन्नुभयो क्या अनि त्यसपछि त मलाई अलिक टेन्सन भयो क्या झन् मसँग रिसाउनु पो भयो कि मेरो दिदी है
रिसाउनु भयो जस्तै लागेको थियो क्या, अब अझै पनि त्यस्तै लागिरहेछ रिसाउनु भयो कि मैले त्यो कुराहरू भनेर होइन, अलिकति खानै नखानु हुँदा चाहिँ अलिकति रिस पनि उठेको हो नि त, अब आफ्नो सोचेर मात्रै त्यस्तो फिल आउँछ जस्तो लाग्छ होइन, अरू पढाइ सोचेर त खाओस् कि नखाओस् होइन मतलब हुँदैन थियो, अब लाइक कुन त्यो टाइममा बिरामीको टाइममा अलिकति त्यो कुराले उहाँलाई इमोसनल टर्चर भयो कि होइन, अनि त्यस्तोहरू पनि के सोच दिमागमा आइरहेको थियो, अनि मर्निङमा त्यो मर्निङमा त्यही हो दिदीसँग त्यस्तो कुराहरू अब उहाँले म्यासेज हेर्नुभएको थिएन होइन, त्यो कुरा पनि एक त टेन्सन होइन अलिकति भयो पनि, अब किनकि दिदी भनेको त मेरो क्लोजको नजिकको साथी भने पनि दिदी भने पनि होइन उहाँ हुनुहुन्छ नि त, उहाँसँग म धेरै हुन्छु नि, उहाँ नै नबोल्नु भएपछि त मलाई कस्तो गाह्रो हुँदैन त हुन त, अनि फेरि अरू एक दुईजनाले पनि मलाई कल गरेर भन्नुभएको थियो मेरो दिदीको हेल्थ कस्तो छ, उहाँले रेस्पोन्स गर्नुभएको छैन अझै पनि भनेर भन्नुभएको थियो, तर ठ्याक्क पिसो दादाले त्यो सुनाउनु हुँदाखेरि चाहिँ मलाई चाहिँ किन रेस्पोन्स गर्नु भएन, मेरो म्यासेज किन हेर्नु भएन भन्ने त्यस्तो कुराले पनि टेन्सन हुन्थ्यो क्या मलाई, अनि ठिकै छ भन्ने त्यो कुराहरूको टेन्सन थियो, अनि ठ्याक्क मर्निङमा त्यो मर्निङमा चाहिँ मैले फोन हेर्दै थिएँ है, मेरो कस्तो घाँटी बस्यो हो एकैछिनमा, अनि फोन हेर्दै थिएँ, फोन हेर्दाखेरि ठ्याक्क वान इयर्सको मेमोरी भनेर आयो क्या लास्ट इयरको, ठ्याक्क यही टाइममा मलाई अलिकति मेन्टली टर्चर भएको थियो, डिप्रेसनको फर्स्ट शिकार पनि बन्नु पुगेको थिएँ जुन कुराले गरेर म मेरो मसँग केही त्यो कुराको सम्बन्ध नभए पनि होइन एकदमै गाह्रो भएको थियो त्यो टाइममा, अनि के भयो कसरी घाँटी बस्यो त, अनि त्यही भएर चाहिँ त्यो टाइममा मलाई त्यस्तो गाह्रो भएको थियो नि त, अनि ठ्याक्क त्यो मेमोरीहरू पनि ब्याक भइरहेको थियो क्या मलाई त्यो टाइममा कस्तो गाह्रो भयो है, कस्तो डिप्रेसनको फर्स्ट शिकार बन्न पुगेँ मैले आफूले आफूलाई कन्ट्रोल गर्दा गर्दै पनि है स्ट्रङ हुँदा हुँदा पनि त्यस्तो भयो क्या गाह्रो भयो, अनि तर पनि मैले उनीहरूसँग गुनासो गरेको छुइनँ, धेरैले मलाई ब्लेमिङ गर्नुभयो जहाँ कि मनै होइन होइन मनै होइन मेरो केही त्यो कुरामा म इन्भल्भै छुइनँ, तर त्यो कुराको मलाई ब्लेमिङ आउँदाखेरि त्यस्तो त्यो पनि लाइफमा सुत्दै नसकेको कुरा होइन, यो कुरा मैले अगाडि पनि भन्थेँ होला तर यस्तो नेगेटिभ कुराले चाहिँ मलाई पब्लिकमा आउनु होइन ऊ हुनु पनि थिएन, अलिअलि हाम्रै यो कलाकार सङ्घको अध्यक्षहरू हुनुहुन्छ रेस्पेक्टेड दाईहरू युगबाट दिदीहरू सबैजनाले सपोर्ट गर्नुभयो हाम्रोबाट सबैजनाले सपोर्ट गर्नुभयो तिमी यस्तो हुँदै होइन हामी छौँ तिम्रो साथमा भनेर होइन, त्यही भएर पनि मैले आफूले आफूलाई धेरै नै सम्हालेको हो त्यो टाइममा चाहिँ मिना दिदी पनि एकदमै हेल्प गर्नुभयो होइन, मिना दिदी भयो धेरै हाम्रो किशोर रमा पनि दाई हुनुहुन्थ्यो धेरैजना प्रेम सुब्बा दाई धेरैजनाले सपोर्ट गर्नु भएको थियो त्यो टाइममा है मलाई त्यस्तो दुःख गरिनँ पनि, त्यो टाइममा मलाई त्यसरी डिप्रेसनको फर्स्ट शिकार भए पनि होइन धेरै कुराहरू सिकेँ होइन, मलाई माझमा बोल्न डर लाग्थ्यो तर त्यो कुराहरूले मलाई अलिकति स्ट्रङ बनायो अलिक मच्योर बनायो होइन, सो जो जो त्यो केसमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो मेरो अलिकति एन्टीमा उहाँहरूलाई पनि म त अहिले त के लाग्छ भने मेरो हृदयबाट नै मलाई उहाँहरूप्रति केही रिस केही राग त्यस्तो केही पनि छैन होइन, उहाँहरू कोइन्सिडेन्ट वा उहाँहरूले प्लानिङ गरेर त्यस्तो भएको थियो आई डोन्ट नो त्यो कुराहरू उहाँलाई थाहा छ होइन, तर म चाहिँ के भन्छु भने उहाँहरूलाई थ्याङ्क यू दिन चाहन्छु यो भिडियोबाट पनि, उहाँहरूले फेरिराख्नु भएको छ भने पनि तपाईँहरूलाई थ्याङ्क यू सो मच है, त्यो टाइममा अब तपाईँहरूले जे गर्नुभयो मलाई त्यो टाइममा चाहिँ नराम्रो भएको थियो तर त्यो कुराहरूले चाहिँ मलाई जुन छ पब्लिकमा फेस गर्ने पब्लिकमा बोल्ने त्यो अलिकति एनर्जी लेभल बिल्डअप भयो होइन, म इभन ठुलो मान्छेसँग पनि यसरी आई कन्ट्याक्ट गरेर बोल्न अलिकति धपाउँथेँ क्या, सो त्यो कुराहरू सबै कुराले बिल्डअप गराइदिनु भयो त्यसको लागि म त हृदयबाट नै थ्याङ्क यू दिन्छु तपाईँहरू सम्पूर्णलाई, त्यही हो जे कुरालाई पनि पोजिटिभ लियो भने पोजिटिभ नै हुँदो रहेछ भन्ने चाहिँ कुरा मिना दिदीले भनिराख्नुहुन्थ्यो मलाई जहिले म केही सानसानो कुरामा पनि टेन्सन लिन्थेँ क्या त्यसरी नसोच भन्दै गाली गर्नुहुन्थ्यो, अनि त्यो साँच्चै नै हो पनि रहेछ आफ्नो सोच्दैमा भर पर्ने रहेछ सबै कुराहरू होइन, अनि त्यो ठ्याक्क मेमोरी यहाँ वान इयरको भनेर आयो कि यही टाइममा मलाई त्यस्तो नराम्रो घटना घटेको थियो, अनि यसपालि पनि यही टाइममा होइन धेरै कुराहरू आइरहेको थियो क्या मनमा,
अनि त्यही माथि पो अब बाहिर हिँडिँदैन होइन, मेरो काम भनेको त्यही अनलाइन बुटिकको काम मात्रै हो होइन, अनलाइनबाट फोटोसुट पनि गर्नु मन लागेको थिएन कि, किनकि मैले चाहे भने त ड्रेसहरू माथिबाट मागेर यहाँ छामाकै घरमा पनि फोटोसुटहरू गर्न सक्थेँ नि त, तर मलाई मेन्टली त्यो टर्चर भएको हुनाले चाहिँ मैले फोटोसुट केही गरेको थिइनँ। इभन मैले आरिस्कर बुटिकमा पनि फोटोहरू कति पोस्ट गरेको छुइनँ, कस्टमरहरूले उहाँहरूको आफ्नो फोटो पठाइदिनु भएको छ त्यो फोटोहरू पनि राख्न सकेको छुइनँ होइन, अनि त्यस्तो अलिकति टेन्सन भइरहेको थियो। त्यही टाइममा फेरि ठ्याक्क विश्व दादाले कल गर्नुहुन्छ कि, अनि कल गर्नु भएर अलिकति त्यो नेगेटिभ भाइब्स आउने बित्तिकै मेरो कस्तो बडी चाहिँ बिस्तारै यो बडीको मुनिबाट क्या हल्का हिट हुँदै गयो होइन, पुरै हिट भयो त होइन, अनि यस्तो हिट भयो कि त्यो आफूले आफूलाई सम्हाल्न सकेन क्या, त्यो बोल्दाखेरि हातहरू पनि पुरा यसरी कामिरहेको थियो क्या मेरो त्यो टाइममा। अब यस्तो फिल तपाईँहरूलाई पनि कुनै केही घटनाहरू घट्दा लाइफमा अवश्य पनि भएको हुनसक्छ है तपाईँहरूलाई पनि, जुन चाहिँ सोच्दै नसकेको कुराहरू, अनि दादाको पनि अब त्यस्तो कुराहरू एकैछिन आउँदाखेरि होइन, त्यो अलिकति म मेन्टली फ्री भएको भए त मैले त्यो कुरालाई अलिकति इजिली टेक गर्थेँ होला होइन, अलिक त्यस्तो भएर पनि गाह्रो भयो एकैछिन मेरो स्वर के भयो हेर्नुहोस् त ल, भिडियो बनाउँदा बनाउँदै यस्तो छ मेरो, अनि यहाँ भिडियो पनि यति भाइरल भइरहेको रहेछ है विश्व दादासँगको, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। दाइले यस्तो अब यसो यसरी भन्नुभएपछि कसले चाहिँ बिलिभ गर्दैन कि, यहाँ तर यो चाहिँ सर्ट क्लिप मात्रै मैले तपाईँलाई सुनाएको, तपाईँहरूले कतिले हेर्नुभएको छैन भने विश्व दाइले प्र्याङ्क गर्नुभएको भिडियो उहाँको च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। म धेरै पनि बोलिसकेँ, यो अलिकति यो जुन चाहिँ अब विश्व दाइले प्र्याङ्क गर्नुहुँदाखेरि म किन अलिकति भावुक भएँ भन्नको लागि मात्रै हल्का यो सानो छोटो भिडियो बनाउँछु भनेको, मैले त कथा सुनाउनु थालेँ चाहिँ तपाईँहरूलाई बोरिङ पनि भयो होला, सरी फर द्याट है। र मेरो अर्को नयाँ भ्लग एडिट गर्दैछु जुन चाहिँ धरानदेखि काठमाडौँसम्मको यात्रा र मेरो यो होम क्वारेन्टिन 12 डेजको कसरी बित्यो भनेर चाँडै नै पोस्ट गर्नेछु, एडिट गर्दै थिएँ म, ठ्याक्क दाइले प्र्याङ्क गर्नुभयो अनि यो भिडियो चाहिँ बनाएर पोस्ट गरिहालेको। र तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यही हो, सब अब दाइलाई एक दुईजनाले गाली पनि गर्नुभएको छ होइन, हुनु त अब त्यो किन रुवाएको भन्ने हिसाबले, तर त्यस्तो अब ठिकै छ, अब मलाई त्यस्तो टर्चर हुने गरी त गर्नु भएन, त्यो एउटा टाइममा चाहिँ मैले पनि अलिकति धेरै नसोचिकन त्यही कुरा मात्रै सोचेर पनि अलिकति मलाई गाह्रो भयो होइन, त्यस्तो पुरै मेन्टली टर्चरै हुने गरी त प्राइम गर्नुभएको छैन, सो तपाईँहरूले उहाँलाई पनि गाली नगरिदिनु होला, कस्तो घाँटी बोल्नै गाह्रो भएको। अनि अर्को कुरा भनेको चाहिँ विश्व दाईलाई जसरी युट्युबमा माया गर्नुभएको छ होइन, मलाई पनि त्यसरी नै तपाईँले विश्व दाईलाई दिनुहुने माया 100%मा मलाई 25% मात्रै दिनुभयो भने पनि म धेरै आभारी हुन्छु तपाईँहरूको, र तपाईँहरू सबैजनाको मैले कमेन्टहरू पढिरहेको छु, सबैजनालाई रेस्पोन्स गर्ने ट्राई गर्नेछु म यो भिडियो पोस्ट गरिसकेपछि। धेरैले कमेन्ट गर्नुभएको थियो, एकदमै राम्रो राम्रो कमेन्टहरू आएको थियो होइन, कमल थापाजीले, सञ्जीव पुलामी, जीवन चामलिङ राईले, मेरो नि मन रोयो ल साँच्चै भनेर रुनुभएको इमोहरू, मेरो योभन्दा अगाडिको भ्लगमा भ्लग होइन भिडियो छोटो भिडियो बनाएको थिएँ मैले जुन चाहिँ मेरो कसरी दिन बितिरहेको छ भनेर, त्यो कटर खाएर बनाएको भिडियो थियो होइन, तपाईँहरूले हेर्नुभयो कि भएन, त्यो भिडियोमा चाहिँ यहाँ कमेन्ट गर्नुभएको थियो, के भन्नुभएको थियो भने हाम्रो मनिषा जुन चाहिँ मलाई भेटेपछि चाहिँ ऊ अलिकति बिरामी थियो होइन, उसलाई भोमिट आउने, ज्वरो आउने, जिउहरू कटर खाने त्यस्तो भइरहेको थियो नि त, अनि कि अहिले उहाँको पछिको कन्डिसन के हुन्छ प्लिज मलाई भन्नुहोला भनेर एकदमै भन्नुभएको थियो उहाँले कमेन्टमा। सो अहिले हाम्रो मनिषाको हेल्थ एकदमै ठिक छ, मनिषा बहिनीको हेल्थ सबैजना अहिले, मेरो तुम्बा मात्रै अलिकति सन्चो फुल्ली रिकभर भइसक्नु भएको छैन, र सबैजना सन्चै हुनुहुन्छ। धेरै कुराहरू यो भिडियोमा नि भनेको छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियोमा,
धेरै कुराहरू भनेको छु, अहिले यहाँ भन्यो भने धेरै लामो पनि हुन्छ है। मेरो थम्बनेल पनि मेरो कोभिड-19 तितो कथा भनेर गरेको छु, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ। अनि त्यो टाइममा चाहिँ अलिकति म त्यही भएर पनि टेन्सनमा थियो, ठ्याक्क अब दादाले पनि त्यही टाइममा मलाई थ्याङ्क गर्नुभयो होइन। सो अनि अर्को कुरा भनेको चाहिँ मेरो आर स्क्वायर कलेक्सन बुटिक जुन चाहिँ दादाको यहाँ भिडियो हेर्दा हेर्दै थाहा भयो क्या, दादाले पनि यहाँ भनिदिनु भएको थियो। र मेरो आर स्क्वायर कलेक्सन बुटिकमा चाहिँ बोइजहरूदेखि लिएर गर्ल्सहरू सबैजनाको ड्रेसहरू एभाइलेबल छ। धेरैले भन्नुहुन्छ गर्ल्सको मात्रै होला भनेर, किनकि हामी फोटोसुट गर्दाखेरि हामी आफै केटीको मात्रै गरिरहेको हुन्छ त्यही भएर, तर बोइजहरू पनि एभाइलेबल छ। ब्राइडल सेटदेखि लिएर ढाकाको कोट दौरा सुरुवाल सबै कुरा इज एन्ड एभ्रिथिङ, सुजहरू ब्यागहरू सबै एभाइलेबल छ। अर्नामेन्ट्सहरू सबै लेडिजको लागि हाम्रोमा एभाइलेबल छ। ह्यान्डवर्कदेखि लिएर ढाकाको एकदमै तिर्थुमे प्योर ढाका, हामी चाहिँ हाम्रो मम्मीले चाहिँ हाम्रो पहिलाको कुरा गर्नुपर्दाखेरि मेरो मम्मी पनि बिजनेस वुमनै हो, अनि उहाँले पनि त्यही ढाकाहरू पहिलादेखि हामी बच्चा हुँदाखेरिदेखि हामीले ढाका मम्मीसँग जान्थ्यौँ क्या, सामान होलसेलमा सामान छान्नु जाँदाखेरि साडीहरू किन्दा फेब्रिकहरू किन्दा, अनि जस त्यो ढाकाहरूको मटेरियलहरू चाहिँ हामीलाई पनि अलिक थाहा नलेज भएको हुनाले चाहिँ ल वाइ नट हाम्रै आफ्नो प्रोडक्टलाई किन अलिकति हामीले प्रायोरिटी नदिने भनेर चाहिँ बुटिक हुँदाहुँदै पनि वोकरेक मात्रै बेच्नु हाम्रो मेन प्रायोरिटी हो। तर पनि हामीले चाहिँ अब हाम्रो नेपालको प्रोडक्ट वाइ नट भनेर चाहिँ हामीले गरेको छौँ। नयाँ नयाँ डिजाइनमा तपाईँहरूले फोटो हेर्न सक्नुहुन्छ आर स्क्वायर कलेक्सन बुटिकमा हाम्रो होइन। र हामीले हाम्रो ओकेजनमा पनि हामीले आफ्नो कल्चरल ड्रेसलाई कसरी हुन्छ प्रमोट गर्ने हाम्रो त्यो हाम्रो एउटा मेन्टली हामी अलिकति प्रिपेयर भएर बसेको हुन्छौँ होइन। अनि सो हजुरहरूले चाहिँ होइन होइन भन्ने बानी चाहिँ मेरो हजुरहरू कतिलाई थाहा छैन भने मेरो आर स्क्वायर कलेक्सन बुटिक जुन चाहिँ फेसबुक पनि छ, इन्स्टाग्राममा गएर तपाईँहरूले फलो पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले मोर इन्फर्मेसनको लागि चाहिँ अपडेटहरू आइराख्न अपडेटहरूमा अपडेटेड हुनलाई चाहिँ, र आर स्क्वायर कलेक्सन बुटिकमा धेरैले सोध्नुहुन्छ किन वाइ आर स्क्वायर भनेर होइन। तर आर स्क्वायर चाहिँ मेरो नाम रेखा र मेरो दिदीको नाम रसु, द्याट्स वाइ आर स्क्वायर भएको हाम्रो आर स्क्वायर कलेक्सन बुटिक। र हामीले एकदमै सानो एकदमै कम उमा चाहिँ हामीले स्टार्ट गरेको र अहिले हामीले अलिकति अर्निङहरू त्यहीँनिर इन्भेस्ट गर्ने होइन, त्यस्तै भइरहेछ। र यो कुरा भन्नुको रिजन चाहिँ मलाई धेरैजनाले यहाँ क्वेसन पनि गर्नुभएको थियो क्या यो बारेमा, त्यो भएर चाहिँ मैले हल्का भन्दै पनि हालेको। अनि हाम्रो चाहिँ यस्तो छ, अब दिदीले सबै हेर्नुहुन्छ होइन, अर्डर टिप्ने यताउता, मैले चाहिँ अनलाइनबाटै गर्छु। सो म जहाँ भए पनि म सुटिङमा भए पनि म बुटीको काम गर्न सक्छु। अहिले चाहिँ त्यो मेन्टली अलिकति उ भएर चाहिँ मैले 2-3 दिन भयो बुटीको काम नगरेको होइन। अनि तपाईँहरूलाई के भन्ने, तपाईँहरूको आफ्नो छोरी चेली दाजुभाइ दिदीबहिनी कोही अब ड्रेसहरू केही चाहिएको छ भने हाम्रो आर्ट स्क्वायरमा सम्पर्क गर्न सक्नुहुन्छ है, हजुरहरूले फलो गर्न सक्नुहुन्छ हाम्रो इन्स्टाग्राम टिकटक पनि छ बाई द वे। अनि मैले यो क्यामेराले भिडियो बनाएको अलिकति राम्रो क्वालिटी आउँछ भनेर है, तर मेरो मेमोरी चाहिँ यस्तो फुल रहेछ कि है, त्यहाँनिर 5-6 भ्लगहरू छ, त्यही भएर पनि त्यो कतिवटा चाहिँ एडिट गर्नै बाँकी छ, त्यही भएर फुल भयो, कुनै भिडियो डिलिट गर्नु पनि मिलेन क्या। अनि यहाँ भिडियो चाहिँ मैले अघि खिचेको होइन, अघि खिचेको आधी भइसकेको थियो, सरिसकेको थियो, त्यसपछि त सर्दै सरेन, अनि त्यसपछि यसको केही काम भएन। नत्र यहाँबाट अलिकति भिडियो क्वालिटी चाहिँ राम्रो हुन्थ्यो नि त, यो चाहिँ मैले अहिले फोनबाट खिचिरहेको छु। अनलकी मान्छे यस्तै हुन्छ, जेले पनि खप्छ भनेको जस्तो क्या। र आज चाहिँ हाम्रो के भन्छ उधौली उभौली पनि रहेछ होइन, जन बुद्ध जयन्तीको तपाईँहरू सम्पूर्णलाई हाम्रो आम नेपाली दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, स्वास्थ्य रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै मैले धेरै नै बोलिसकेँ, बकबक धेरै भइसक्यो। र लास्टमा विश्व दादालाई थ्याङ्क यू सो मच, मिना दिदीलाई गेट फिल सुन, र हजुरहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै माया छ, यसरी नै मलाई पनि माया गर्नुहोला, सपोर्ट गरिराख्नुहोस् होला। तपाईँहरूको कमेन्टले पोजिटिभ कुराहरूले चाहिँ मलाई अझै इन्करेज गर्नेछ होइन। सो थ्याङ्क यू सो मच हजुरहरू सम्पूर्णलाई, लभ यु अल, बाई बाई, सी यु अन माई नेक्स्ट ब्लग।